नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। बैंकिङ क्षेत्र अराजक र नाफाखोरी बाटोमा उन्मुख हुँदा व्यवसायी र ऋण लिने वर्ग संकटमा। निकट भविष्यमै देशको सम्पूर्ण व्यावसायिक क्षेत्र धराशायी बन्ने आकलन। संसदीय समितिले सुनवाई हुने नियुक्ति समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउबासँग छलफल गर्ने। संवैधानिक नियुक्तिलाई समावेशी र समानुपातिक हुनुपर्नेमा जोड। स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई सकस। संविधानको गलत व्याख्या गरेर चुनाव धकेल्न खोजेको विश्लेषण। सरकारमा रहेका दलहरू डराइरहेको नेकपा एमालेको दावी। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ र आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपैयाँ वृद्धि। नेपाल बार एसोसिएसनद्वारा आन्दोलनको स्वरूप परिवर्तन। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्चमा विरोध गर्दै आएको बारले अब भर्चुअल माध्यमबाट आन्दोलन गर्ने। अमेरिकाले अफगानिस्तानलाई कोरोना भाइरस विरुद्धका स्वास्थ्य सामग्री सहयोग गर्ने। पहिलो चरण अन्तर्गत 10 लाख डोज खोप उपलब्ध गराउने। र पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिकाको जित। अफ्रिकासँग भारत 31 रनले पराजित। दोस्रो खेल शुक्रबार हुने। अब समाचार विस्तारमा। बैंकिङ क्षेत्र नाफामुखी मात्र बन्दै गएको गुनासो व्यवसायी तथा बैंकहरूबाट ऋण लिनेहरूको छ। नेपाल राष्ट्र बैंकको नीति मार्फत पाउने सहुलियतले ग्राहक भन्दा बढी लाभ बैंकहरूलाई भइरहेको छ। केही समय अघिसम्म 8% सम्ममा ऋण प्रवाह गरिरहेका बैंकहरूले अहिले 13% सम्ममा ऋण प्रवाह गरिरहेका छन्। यसबाट सबैभन्दा बढी प्रभावित सानो कर्जा लिने र मझौला व्यवसायी छन्। नेपालमा यतिखेर सम्पूर्ण व्यावसायिक क्षेत्र चिन्ताजनक अवस्थामा छ। कुनै पनि व्यवसायीले नाफा आर्जन गर्न सकेको छैन। एक प्रकारले भन्ने हो भने सिङ्गो व्यावसायिक क्षेत्र नै जीवन मरणको अवस्थामा छ। यस्तो अवस्थामा बैंकिङ क्षेत्र पनि व्यावसायिक क्षेत्रको हिस्सा बन्दै सबै व्यवसायीसँग साक्षात्कार गर्दै अघि बढ्नुपर्ने थियो। तर विडम्बना भन्नुपर्छ, सम्पूर्ण व्यावसायिक क्षेत्र धराशायी भएको बेला बैंकिङ क्षेत्रले भने आकाशिदो नाफा कमाइरहेको छ। लकडाउनबाट मुक्त भएको केही समयमै बैंकिङ क्षेत्र झण्डै 28 अर्ब भन्दा बढी नाफा गर्न सफल भएको छ भने लगभग 2 महिनाको अवधिमा मात्र नाफा प्रतिशत झण्डै 19.87% भन्दा बढी छ। यसलाई विडम्बना भन्नुपर्छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलताको अभाव भयो भनिएको छ। बैंकिङ तरलताको अभावसँगै बैंकिङ क्षेत्रमा ऋणको दबाव बढ्दै गएको छ। तर बैंकिङ क्षेत्र आफ्नो क्षमता भन्दा पनि बढी ऋण प्रवाह गर्न सफल भएको छ। त्यति मात्र होइन, नेपाल राष्ट्र बैंकको मौद्रिक नीति अनुसार राख्नुपर्ने मौजात नराखी त्यस्तो मौजात असार मसान्तसम्म सीमा कायम गरे पुग्ने राष्ट्र बैंकले दिएको सहुलियत अनुसार बैंकहरू न्यूनतम ऋण मौजात भन्दा माथि समेत ऋण प्रवाह गरिरहेका छन्। यसबाट सम्पूर्ण बैंकहरूसँग भएको निक्षेप ऋण लगानी हुन गई बैंकहरू 100% ऋण दिन सफल छन्। अर्कोतर्फ बैंकहरूले आपसमा कार्टेलिङ गर्दै जनताको निक्षेपको ब्याज दर नबढाउने सहमति गर्दै निक्षेपमा ब्याज बढाएका छैनन्। 4-5 महिना अघिसम्म 8% को आसपासमा भएको ऋणको ब्याज दर अहिले 13% सम्म पुगेको छ। बेस रेट नबढेको अवस्थामा प्रिमियर ब्याज दर मात्र बढाउनु बैंकिङ क्षेत्रको अराजकता बाहेक केही होइन। सरकार तथा राष्ट्र बैंकले कोभिडको अवस्थामा सरकारले दिएको सुविधा प्रयोग गर्ने तर जनतालाई त्यो सुविधा नदिने बैंकिङ क्षेत्र नाफाखोर बन्दै गएको स्पष्ट देखिन्छ। यतिखेर बैंकमा ऋण लिने ऋणीहरूको निमित्त बैंकहरू छनौट गर्ने सुविधा छैन, किनभने बैंकिङ तरलता अभावको नारा सबै बैंकले लगाउने गरेका छन्। ब्याज दरमा बढोत्तरी भए पनि ऋण प्रवाह गर्ने बैंकले
जतिसुकै ब्याज दर बढाए पनि चुपचाप सहनुपर्ने अवस्थामा पुगेको ऋण लिने वर्ग औपचारिक भन्दा पनि अझ बढी ब्याङ्किङ दबावमा आफ्नो व्यवसाय सम्हाल्न विवश छ। कोभिडका कारण 2 वर्षसम्म नसम्हालिएको व्यवसायले कुनै पनि क्षेत्रबाट थोरै पनि सहयोग नपाएको अवस्था त छँदैछ। अर्कोतर्फ ब्याङ्किङ क्षेत्रले सामान्य अवस्थामा भन्दा पनि ज्यादा ब्याङ्किङ नीति नियम लागू गर्न खोज्दा अबको दिनमा व्यावसायिक क्षेत्र सम्पूर्ण रूपले पलायन हुनुपर्ने त होइन, आशंका गर्ने ठाउँ देखिएको छ। औपचारिक र अनौपचारिक रूपमा लिइने विभिन्न शुल्कहरूको झन गणना गर्न सकिने अवस्था छैन। ठूला व्यापारिक घरानाहरूको प्रत्यक्ष नियन्त्रणमा रहेको ब्याङ्किङ क्षेत्र मझौला तथा निम्न प्रकारका व्यवसायप्रति अरू निर्मम बन्दै गएको छ। साना साना ऋणीहरू ब्याङ्किङ क्षेत्रको प्राथमिकतामा पर्न छोडेका छन्। देशको अर्थ मन्त्रालय यस्ता ब्याङ्किङ विकृतिप्रति बेखबर छ वा जानकारी राख्दैन। यसलाई विडम्बना मान्नुपर्छ। यसैको प्रतिफल मान्नुपर्छ कि देशमा वर्गीय मान्यता व्यापक देखिँदैछ। अबको केही समयमा जसको हातमा ब्याङ्क छ त्यसको व्यवसाय टिक्न सक्ने, जसको हातमा ब्याङ्क छैन त्यसको व्यवसाय सिद्धिने अवस्था आउन सक्छ। राज्य चनाखो नहुँदा भएको व्यवसाय पनि सकिने अवस्थामा पुगिसकेको छ। जनताले लिएको सानो सानो कर्जा समेत ब्याङ्किङ दबावका कारण कैयौंको भोक निन्द्रा हराएको छ। कैयौं मानिसहरू घरबार विहीन बन्ने अवस्था छ। कैयौं अकल्पनीय आत्मघाती निर्णय गर्न विवश छन्। यस्तो अवस्थातर्फ सम्बन्धित निकायहरूको आँखा पुग्न ढिला भइसक्यो कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेश र समानुपातिक बनाउनु पर्ने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिले बुधबार सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई प्रधानमन्त्री देउवासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारलाई निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नभएपछि सो विषयमा प्रधानमन्त्री देउवासँग छलफल गर्ने निष्कर्षमा समितिमा पुगेको पनि उहाँले बताउनुभयो। अनिवार्य गरेको हुन्छ संविधानले पनि तिनीहरूको नियुक्ति गर्दाखेरि समावेशी र समानुपातिक हिसाबले सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन्। विशेष गरी यो सन्दर्भमा सरकारको पुनः ध्यान आकर्षण गराउने र आगामी बैठकमा प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सम्बन्धमा छलफल गर्न आमन्त्रण गर्ने गरी बैठक गरेर टुङ्गिएको अवस्था हो। बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजदूत नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले त्यसो नगरेको बताएका थिए। उच्च स्तरीय राजनीतिक समन्वय समिति प्रयासरत रहे पनि स्थानीय तह निर्वाचनको मिति तोक्न सरकारलाई हम्मे परिरहेको छ। संवैधानिक प्रावधानको गलत व्याख्या गर्दै चुनावलाई पछाडि धकेल्न खोजेको विश्लेषण भइरहँदा नेकपा एमाले मत परिणामबाट सरकारमा रहेका दलहरू भयभीत रहेको आरोप लगाएको छ। तीनै तहको चुनाव गर्नुपर्ने संवैधानिक बाध्यताले यति बेला दलहरूलाई अलमलमा पारेको छ। विशेष गरी राजनीतिक समीकरणमा अल्झेका नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी तथा नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचन मिति टुङ्ग्याउन सकेका छैनन्। वैशाखभित्र चुनाव गरिसक्ने गरी मिति तय गर्न निर्वाचन आयोगले पटक पटक आग्रह गरिरहे पनि सरकारले निर्णय गर्न सकिरहेको छैन। कतिपयले स्थानीय तहको निर्वाचनदेखि नेपाली कांग्रेस लगायत नेकपाबाट विभाजन भएर गएका दलहरू डराइरहेको आरोप लगाउने गरेका छन्। सरकारले उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक मार्फत निर्वाचन मिति तोक्ने प्रयास गरे पनि ठोस निष्कर्ष आउन सकेको छैन। यस्तो अवस्थामा नेपाली कांग्रेस भने आयोगले तोकेकै मितिमा निर्वाचन गर्ने पक्षमा रहेको नेता रामहरि खतिवडा बताउनुहुन्छ। पदावधि थप्ने पक्षमा कांग्रेस छैन। हामी सबै पोलिटिकल पार्टीसँग जसै निर्वाचन आयोगले छलफल गराउँदाखेरि त्यहाँ चाहिँ नेकपा यास नेपाल कम्युनिस्ट पार्टी
समाजवादीलाई उहाँहरूले स्वीकार गर्नुभयो। त्यसै गरी काङ्ग्रेसले बोलाएको मिटिङमा पनि ओलीजीलाई आउन सर्वदलीय मिटिङ छलफल गरौँ, देशलाई निकासको बाटोमा लैजाउँ भने हामी अनुरोध गर्छौँ। उहाँ आउनुहुनेछ। हामी सहमतिमै स्थानीय तहको र केन्द्रको चुनाव घोषणा गर्छौँ। स्थानीय तहको चुनाव पछाडि मङ्सिरसम्म त केन्द्रको चुनाव भइहाल्छ नि। स्थानीय तह निर्वाचन ऐन 2073मा स्थानीय तहका सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गरिसक्नुपर्ने व्यवस्था छ। तर संविधान अनुसार गाउँसभा वा नगरसभाको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने हुन्छ। स्थानीय तह निर्वाचन ऐन 2073 र संविधानको प्रावधान बाजिएकाले गठबन्धनले संवैधानिक प्रावधान प्रयोग गर्दै स्थानीय चुनावलाई पछाडि सार्न खोजेको आरोप एमाले लगाउँदै आइरहेको छ। निर्वाचन पछाडि सारेर गठबन्धन सरकार जनतामा जान डराइरहेको एमाले उपमहासचिव प्रदीप गेवालीको दाबी छ। अब हिजो कुनै बेला प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा जाउँ भन्दा प्रतिगमन भयो भनेर हल्ला गर्ने साथीहरू आज संविधानले दिएको दायित्वबाट पनि परपन्छिनु खोज्नु भनेको त्यो चाहिँ एकदमै जनविरोधी कुरा हो र त्यसले उहाँहरूमा जनताप्रति कति अविश्वास छ, निर्वाचनको परिणामप्रति कति भय छ भन्ने पनि त्यसले देखाउँछ। तर जेसुकै भए पनि त्यसो गर्न मिल्दैन। नेकपा एमाले बहुत स्पष्ट ढङ्गले भन्न चाहन्छ कि तोकिएको समयमा निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा चाहिँ सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गरोस्। नेकपाबाट विभाजित भएपछि नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको जनाधार कमजोर रहेको आरोप लाग्ने गरेको छ। अघिल्लो स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादीको गठबन्धन भए पनि एमालेसँग पराजित भएको थियो। त्यसकै आधारमा एमाले नेताहरू गठबन्धन नै आफ्नो विरुद्धमा रहे पनि चुनाव जित्ने दाबी गरिरहेका छन्। वास्तवमै मत परिणामको डरले सरकारमा रहेका दलहरू निर्वाचनमा जान डराएका हुन् वा राजनीतिक समीकरणले दलहरूलाई अल्झाएको हो भन्ने प्रश्न खडा भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेकपा एमाले 63 जिल्लामा नयाँ नेतृत्व चयन सम्पन्न गरेको छ। गत 23 पौषमा एकैसाथ अधिवेशन उद्घाटन भएका जिल्लामध्ये 63 जिल्ला नेतृत्व चयन भएको हो। एमाले केन्द्रीय कार्यालयका अनुसार अधिवेशन उद्घाटन भए पनि आन्तरिक विवादका कारण पर्सा, सिन्धुपाल्चोक, चितवन, दैलेख र मुगुमा नेतृत्व चयन हुन सकेको छैन। यस्तै मौसम र आन्तरिक विवादका कारण धनुषा, महोत्तरी, सर्लाही, मनाङ, मुस्ताङ, रुकुम पूर्व, रोल्पा, हुम्ला र बझाङमा पनि अधिवेशन हुन नसकेको केन्द्रीय कार्यालयले जनाएको छ। त्यस्तै एमालेको गैर भौगोलिक जिल्ला विशेषमा पनि नेतृत्व चयन भएको छ। यससँगै 6 वटै प्रदेशमा सम्पर्क कमिटीमा पनि नेतृत्व चयन भएको छ। कोरोना महामारी बीच नजिकिँदै गरेको राष्ट्रिय सभा चुनावको सम्पूर्ण स्वास्थ्य मापदण्डको तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। पछिल्लो समय कोरोना महामारी संक्रमणको दर बढ्दै जाँदा राष्ट्रिय सभा निर्वाचनका लागि स्वास्थ्य मापदण्डको तयारी पूरा भइसकेको निर्वाचन आयोगले जानकारी दिएको हो। कायम गर्नेदेखि लिएर हैन मास्क सेनिटाइजर प्रयोग गर्नेदेखि लिएर अनि त्यहाँ अब साबुन पानीले हात धुने, हेल्थ डेस्क खडा गर्ने, त्यहाँ चाहिँ तापक्रम मापन गर्ने, त्यहाँ बीचबीचमा चाहिँ त्यसलाई यो निसंक्रमण गर्ने, यस्ता प्रकारले हामीले जुन निर्देशन आयोगले त्यो निर्देशन दिइ पनि सकेको छ। 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य क्लस्टर गरी 19 सिटका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन एकातिर छ भने एमाले एक्लै मैदानमा उत्रिएको छ। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। सबै मतदाताहरू स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने आयोगको सुझाव छ। हामीले स्वास्थ्य सुरक्षाको मापदण्डलाई कति पनि कम्प्रोमाइज नगरिकन त्यस्तो विधि पद्धति अपनाएका छौँ। माघ 12 गते हुने निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भई आचार संहिता समेत लागू भइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चौतर्फी दबावपछि सरकारले वैशाखमा स्थानीय तहको चुनाव गर्ने तयारी गरेको छ। त्यसका लागि अबको केही दिनमा मिति तोक्ने तयारी गरेको छ। निर्वाचनका लागि 10 अर्ब भन्दा बढी रकम खर्च हुने अनुमान छ। कोरोना महामारीले अर्थतन्त्र धराशायी बन्दै गएको अवस्थामा नजिकिँदै गरेको चुनावमा सरकारलाई खर्च जुटाउन थप चुनौती देखिन्छ। निर्वाचन आयोगले आगामी वैशाखमा चुनाव गर्नका लागि सरकारलाई सिफारिस गरिसकेको छ। सरकारले पनि संविधान अनुसार समयमै चुनाव गर्नका लागि तयारी गरिसकेको संकेत दिइसकेको छ। तर नजिकै गरेको तिनै तहका चुनावका लागि सरकारले खर्च कसरी जोहो गर्ला भन्ने सबैले चासोका साथ हेरेका छन्। त्यसो त खर्चको हिसाबले नेपालको निर्वाचन प्रणाली नै महँगो छ। विगतका चुनावी खर्च हेर्दा अर्बौं रुपियाँ खर्च भएको तथ्याङ्क छ। आगामी चुनावमा खर्चको हिसाबले पहिलेको भन्दा थप फरक देखिन्छ, किनकि झन्डै 3 वर्षदेखि कोरोना महामारीका कारण ओह्रालो लागेको अर्थतन्त्र अझै उस्तै अवस्थामा छ। निर्वाचन आयोग खर्च जुटाउने जिम्मा अर्थ मन्त्रालयको भन्दै तोकिएकै समयमा चुनाव गर्न तयार रहेको बताउँदै आएको छ। निर्वाचन आयोगको नियमित बजेटबाट यो निर्वाचन हुने होइन। निर्वाचन आयोगको सञ्चालन गर्ने नियमित बजेट छुट्टै हुन्छ र आयोगले जुन आवश्यक बजेट चाहिँ एउटा तर्कयुक्त तर्कसङ्गत ढङ्गले हिसाब गरेर जुन नेपाल सरकारमा अर्थ मन्त्रालयमा पठाउँछ र त्यो अनुसारले खर्च व्यवस्थापन गर्ने जिम्मा नेपाल सरकारको हुन्छ। विगतका चुनावी गतिविधि हेर्दा निर्वाचन शिक्षादेखि मतपत्र छाप्नसम्मका लागि करोडौं खर्च भएको देखिन्छ। 2074मा स्थानीय तहको निर्वाचनमा 8 अर्ब भन्दा बढी खर्च भएको तथ्याङ्क छ। यो हिसाबले हेर्ने हो भने अब आउने चुनावमा कम्तीमा 10 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। स्थानीय तहको निर्वाचन मिति नतोकिए तापनि आयोगले भने वैशाख 14 र 22 गते 2 चरणमा वा 22 गते एकै चरणमा निर्वाचनको प्रस्ताव गरेको छ। सरकारले चुनावी खर्चको बहाना गरेर चुनावबाट पन्छिन नमिल्ने र तोकिएकै समयमा चुनाव गर्नुपर्ने कानुनविदहरूको सुझाव छ। संविधान सभाको चुनावमा हेर्नु कति अर्ब खर्च भयो, त्यसको उपलब्धि के भयो? तर राज्यको पैसा त्यति धेरै खर्च भएन, सहयोग नै हो होइन। अब त्यो भन्दैमा अब तपाईँको खर्च हुन्छ भन्दैमा अब यो स्थानीय चुनावबाट चाहिँ पर भाग्न पनि मिल्दैन, जानु पनि हुँदैन। त्यस कारण यो एउटा भएको उसमा चाहिँ अब यो तपाईँको संविधान नै अब लाई च्यालेन्ज दिएर स्थानीय चुनाव सर्ने, स्थानीय चुनाव नहुने भन्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। संविधानले स्थानीय तह रिक्त हुने कल्पना नै गरेको छैन। त्यसैले जेठ अघि नै जसरी भए पनि स्थानीय तहको निर्वाचन गर्नुपर्ने सरकारलाई संवैधानिक दायित्व छ। अर्कोतर्फ कोरोनाको तेस्रो लहरले देशको अर्थतन्त्रलाई शिथिल बनाउँदै लगेको छ। यता स्थितिमा कोरोना संक्रमण घट्ने लक्षण तत्काल देखिँदैन। यदि यही अवस्थामा निर्वाचन भए के गर्ने भन्ने अन्यल बढ्दै गएको छ। हुन त निर्वाचन आयोगले कोरोनाकै बीचमा राष्ट्रिय सभाको चुनाव गर्दैछ। त्यति मात्र होइन, कोरोना महामारीकै बीच विभिन्न देशहरूले निर्वाचन गरेका छन्। तर विगतको भन्दा यसपटकको चुनावमा खर्च बढ्ने देखिन्छ। त्यसैले चुनावी मिति घोषणा गरेसँगै सरकारले बेलैमा खर्चको मेसो मिलाउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको पीसीआर टेस्ट गर्दा 9,502 तथा 5,331 नमुनाको एन्टिजेन टेस्ट गर्दा 1,850 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा परीक्षण गरेका मध्ये 52.6% कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका छन्, जसमा काठमाडौँका 4,666, ललितपुरका 1,019 र भक्तपुरका 578 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6,013 जना कोरोना संक्रमण मुक्त भएका 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित छन्। यसैबीच सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी अस्पताल तथा प्रयोगशालामा लक्षण भएकाहरूको निःशुल्क परीक्षण हुनेछ भने अरूका लागि 800 रुपैयाँ लिइनेछ। यसअघि यो शुल्क 1,000 थियो। त्यस्तै निजी प्रयोगशालाहरूमा पीसीआर टेस्टको शुल्क 1,500 रुपैयाँ तोकिएको छ। यसअघि यो शुल्क 2,000 रुपैयाँ रहेको थियो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसारको घाटा समायोजनका लागि भन्दै निगमले मूल्य बढाएको हो। माघ 5 गते राति 12 बजेबाट लागू हुने गरी मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल, डिजल र मट्टी तेलको साविक मूल्यमा 3 रुपैयाँ बढाएको छ। अब पेट्रोल प्रति लिटर 139 रुपैयाँ पुगेको छ भने डिजल 122 रुपैयाँ कायम भएको छ। यस्तै आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपैयाँ बढाइएको छ। समायोजित मूल्य अनुसार प्रति लिटर 106 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलोमिटर 100 अमेरिकी डलर बढाइएको छ। नयाँ मूल्य 995 अमेरिकी डलर पुगेको छ। एलपी ग्यासको मूल्य भने बढाइएको छैन। समायोजनपछि पनि निगमलाई 15 दिनमा 1 अर्ब 88 करोड घाटा हुने जनाइएको छ। मास्क नलगाई सार्वजनिक स्थानमा हिडडुल गर्नेहरूलाई काठमाडौँ जिल्ला प्रशासनले कारवाही गरेको छ। बुधबार जिल्ला प्रशासनले काठमाडौँको सुन्धारा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थानमा हिडडुल गर्ने र पसलमा किनमेलका लागि मास्क नलगाई आएका आम नागरिकहरूलाई जनही 100 रुपैयाँका दरले जरिवाना तिराएर कारवाही गरेको हो। त्यस्तै प्रशासनले काठमाडौँको सुन्धारा स्थित सीटीसी मल र सिभिल मल तथा कलङ्कीको भाट भटेनी सुपरमार्केटको पनि अनुगमन गरेको छ। अनुगमनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी अनुप केसीले सार्वजनिक क्षेत्रमा हिडडुल गर्ने आम सर्वसाधारणहरूलाई पनि सरकारले जारी गरेको कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्डको बारेमा सचेत गराइएको बताउनुभयो। उहाँले मल र सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका अनुसार 25 जना बढी भेला हुन नपाइने विषयमा सचेत गराइएको हो भने स्वास्थ्यका मापदण्ड पालना नगर्ने आम सर्वसाधारणहरूलाई 100 रुपैयाँको कारवाही गरिएको बताउनुभयो। मल र भाटभटेनी सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका बमोजिम एकपटकमा 25 जना मात्र उपस्थित भएर व्यवसाय गर्नुपर्ने सम्बन्धमा सचेत गराइयो। धेरै अन्य व्यवस्थाहरू स्वास्थ्यका मापदण्ड लगाएर व्यापार गर्ने विषयहरूको सम्बन्धमा पनि उहाँहरूलाई सचेत गराइयो र सो बाहेक बजार एरियामा सार्वजनिक एरियामा हिडडुल गर्ने सर्वसाधारणहरूलाई पनि मास्क अनिवार्य गर्ने सम्बन्धमा उहाँहरूलाई एक किसिमको कारबाही पनि गरियो। हामीले केही जुन चाहिँ अब ऐन बमोजिमको मास्क लाएर नहिँड्ने मान्छेलाई रु 100 जरिवाना गर्ने उक्त कारबाही पनि गरियो। सहायक प्रमुख जिल्ला अधिकारी केसीले सबैभन्दा ठूलो र महत्त्वपूर्ण अनुगमनकर्ता नागरिक भएकाले सचेत बनेर सरकारले जारी गरेका कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्ड अपनाउन अनुरोध गर्नुभयो। आगामी शुक्रबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गरिने भएको छ। कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेकाहरूलाई उत्प्रेरित गर्न यो व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको बताउनुभयो। खोप कार्ड लिएका व्यक्तिहरूले चाहिँ सार्वजनिक सेवामा चाहिँ आफ्नो सार्वजनिक सेवामा लिन जाँदाखेरि चाहिँ त्यसलाई देखाउने कुरा भयो र खोप कार्डको आधारमा चाहिँ सेवा प्राप्त गर्ने विषयलाई चाहिँ जोडिएको छ र त्यसलाई सम्बन्धित सेवा प्रदायक निकायहरूले नै आफ्नो सेवा दिने स्थानमै त्यसलाई उहाँहरूले चाहिँ हेरेर चाहिँ आवश्यक समन्वय गर्नुहुन्छ। महामारी नियन्त्रणका लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। नेपाल सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने पनि उहाँले बताउनुभयो। नेपाल सरकारले चाहिँ गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको आदेश जुन संक्रामक रोग नियन्त्रणतर्फ जारी भएको आदेश छ, त्यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसारकै
जुन आदेशभित्र तपाईँले भनेका विषयहरू पनि त्यहाँ समावेश छन्। आदेशको पालना नगर्नुलाई सङ्क्रामक रोग अनुसार कारबाही हुने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। उहाँले भिडभाडजन्य गतिविधि नगर्न र नगराउन पनि सबैलाई आग्रह गर्नुभयो। अति आवश्यक काममा जानु परेमा जनस्वास्थ्यको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्रै गर्नुपर्ने उहाँले बताउनुभयो। जिल्ला प्रशासनले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने पनि बताउनुभयो। नेपाल बार एसोसिएसनले आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गरेको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा भौतिक रूपमै धरना र विरोधका कार्यक्रम गर्दै आएको एसोसिएसनले कोरोना संक्रमणको दर बढ्दै गएको परिस्थितिलाई ध्यानमा राख्दै आन्दोलनको स्वरूप परिवर्तन गरेको हो। पछिल्लो समय देशभर र अझै काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर निरन्तर रूपमा बढिरहेको र नेपाल बार एसोसिएसनको आन्दोलनमा सहभागी करिब 3 दर्जन कानून व्यवसायीमा समेत संक्रमण भई उपचाररत रहेको पनि विज्ञप्तिमा जनाइएको छ। नेपाल सरकार र स्थानीय प्रशासनले पनि भेला जुलुस धरना नगर्न सूचना जारी गरेको सर्वोच्च अदालत तथा अन्य अदालतहरूले पनि संक्रमण नियन्त्रणका लागि अदालतबाट सेवा प्रवाहमा संकुचन ल्याउने निर्णय गरी सूचना प्रकाशित भएको समेतका कारण देखाउँदै एसोसिएसनले हाललाई माघ 18 गतेसम्मका लागि आन्दोलनको स्वरूप परिवर्तन गरी भर्चुअल माध्यमबाट व्यापक अन्तर्क्रिया गरी निरन्तरता दिने जनाएको छ। यसैबीचमा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले थप सक्रिय भई थप भूमिका लिन लागेमा भौतिक रूपमै सशक्त विरोध कार्यक्रम गरिने चेतावनी पनि बार एसोसिएसनले दिएको छ। आफूहरूको आन्दोलनका कारण न्यायाधीशको सरुवा नियुक्ति, कर्मचारी बढुवा लगायतका कार्य रोकिन पुगेको भन्ने आरोपको समेत एसोसिएसनले खण्डन गरेको छ। आफूहरूले प्रधान न्यायाधीश विरुद्ध पछिल्लो समय आन्दोलन गर्दै आए पनि आन्दोलन अघि 2078 असारदेखि असोजसम्म समेत न्यायाधीशको सरुवा नियुक्ति नगरिएको प्रश्न पारेको छ। यस्तो कार्यलाई एसोसिएसनले विकृति, विसङ्गति र कानून विपरीतको कार्य समेत भनेको छ। आफूहरूले गरेको आन्दोलनकै कारण सबै तहका अदालतमा गोला प्रक्रिया मार्फत पेशी व्यवस्थापन हुँदै आएको उल्लेख गर्दै विज्ञप्तिमा यसबाट प्रधान न्यायाधीश, मुख्य न्यायाधीश तथा एउटै न्यायाधीशले सुरुदेखि अन्तसम्म मुद्दा हेर्दा भएका वा नहुने गरेको विकृति, विसङ्गति र भ्रष्टाचार तथा बिचौलियाको अन्त्य हुने विश्वास लिएको उल्लेख छ। न्यायालयमा थप सुधारका कार्यक्रमहरू निरन्तर जारी रहने भन्दै एसोसिएसनले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले राजीनामा नदिएका कारण न्यायपालिका सुधारका समग्र कार्यक्रम रोकिन पुगेको स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनले संवैधानिक प्रक्रिया अवलम्बन गर्न राजनीतिक दल र संसदको ध्यानाकर्षण गराइसके पनि सार्थक पहल हुन नसकेकोमा आफूहरूलाई गम्भीर बनाएको विज्ञप्तिमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको तेस्रो लहर समुदाय स्तरमा फैलिएको समयमा कोरोना विरुद्धको बुस्टर डोज खोप बागलुङ जिल्लामा पनि लगाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि कोभिसिल्ड र भेरोसिल खोप लगाइसकेका फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि र सञ्चारकर्मीलाई लक्षित गरी बुस्टर डोज लगाउन सुरु गरेको हो। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्र बागलुङमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि र पत्रकारहरूलाई कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ। स्वास्थ्य कार्यालय बागलुङका अनुसार बागलुङ सदरमुकाम लगायत 10 वटै स्थानीय तहमा बुस्टर डोज लगाउन सुरु गरिएको हो। जिल्लाका हरेक स्थानीय तहबाट खोप दिइने कार्यक्रम स्थानीय स्वास्थ्य शाखाले तय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माघ 2 गतेदेखि फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, पत्रकार लगायतलाई बुस्टर दिने घोषणा गरे पनि केही प्राविधिक तयारी नभएका कारण केही दिन ढिलापछि मात्रै बुस्टर डोज लगाउन सुरु गरिएको बागलुङ नगरपालिका स्वास्थ्यकर्मी दिल्ली आचार्यले बताउनुभयो। यसमा चाहिँ खास गरेर चाहिँ स्वास्थ्यकर्मी
महिला स्वास्थ्य स्वयंसेविकाहरू त्यसै गरेर चाहिँ कर्मचारीहरू लगायत चाहिँ जसलाई नेपाल सरकारले चाहिँ नेपालमै पहिलोपटक चाहिँ भ्याक्सिन आइसकेपछि चाहिँ प्रायोरिटीमा राखेर खोप लगाएको थियो, अग्रपङ्क्तिमा खटिने भनेर उनीहरूलाई चाहिँ खोप दिँदै गइरहेको छ र बिस्तारै बिस्तारै यो चाहिँ उमेर समूहमा पनि जान्छ भनेर जानकारी आएको छ। छिटोभन्दा छिटो सबै नेपाली नागरिकहरूले चाहिँ बुस्टर डोजको चाहिँ खोप पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक लगायतका अग्रपङ्क्तिमा खटिने नागरिक र दोस्रो चरणमा 60 वर्षमाथिका र रोग प्रतिरोधात्मक क्षमता कम भएका नागरिकलाई बुस्टर डोज दिने तयारी गरिएको छ। यसअघि पहिलो र दोस्रो मात्रा लगाएका कोभिसिल्ड, अस्ट्राजेनेका, भाइजर लगायतका खोपको बुस्टर डोज आएकाले तत्काल सबै नागरिकलाई पुग्ने गरी खोपको व्यवस्था गर्न आवश्यक रहेको सरकारवाला बताउँछन्। हरूलाई पनि खोप लगाउने कार्यक्रमहरू सुरु भएको छ र अन्तिम बुस्टर डोज लगाउने कार्यक्रमहरू फ्रन्टलाइनमा काम गर्नेहरूलाई पनि सुरुवात भएको छ। सबै चाहिँ स्वास्थ्यकर्मीहरू, कर्मचारी, सुरक्षाकर्मी पहिले लगाएका साथीहरूले बुस्टर डोज लगाउने र खोप प्राप्त नगरेकाले पहिलो डोज लगाउने, अब पहिलो डोज लगाएकोले दोस्रो डोज लगाएर आफू सुरक्षित हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। तेस्रो लहरको आतंक छ र यो आतंकलाई साँच्चैको निर्मूल पार्ने भने सरकारले चाहिँ सबै समूहका लागि ज्येष्ठ नागरिकदेखि बालबालिकासम्मलाई एकसाथ चाहिँ पुग्ने गरेर नै त्यो खोपको चाहिँ पर्याप्त व्यवस्था गर्न सकियो भने यसको समस्या समाधान हुन सक्छ। नत्र चाहिँ केही खास उमेर समूहको खास चाहिँ वर्गलाई मात्र लक्षित गरियो भने यो समस्या चाहिँ ज्यूका त्यो रहन सक्छ। किनकि यो सरुवा रोग भएको हुनाले फेरि पनि हामी के आग्रह गर्छौँ भने सरकारले सबैलाई चाहिँ एकसाथ पुग्ने गरेर खोपलाई चाहिँ पर्याप्त ध्यान दिन चाहिँ यसको आवश्यकता छ। स्वास्थ्य कार्यालय बागलुङका अनुसार अहिलेसम्म जिल्लामा 1,43,408 जनाले पहिलो मात्रा र 1,24,768 जनाले दोस्रो डोज लगाएका छन्। अहिलेसम्म जिल्लामा 3,16,878 डोज खोप आएको स्वास्थ्य कार्यालय बागलुङका खोप सुपरभाइजर राजु खत्रीले बताउनुभयो। र त्यो मध्ये अहिलेसम्म आएको प्राप्त भ्याक्सिनहरूमध्ये हाम्रो फर्स्ट डोज लगाउने अब लगभग 1,43,408 जनाले लगाएको छन् भने सेकेन्ड डोज चाहिँ अथवा पूर्ण मात्रा 1,24,768 जनाले लगाएको छ। 12 देखि 17 वर्षकोमा फाइजर खोप सञ्चालन भएको थियो र 12 देखि 17 भन्दा नि अब दीर्घ रोगीहरूलाई दिने भनेको थियो र बाँकी रहेको भ्याक्सिन हामी 12 देखि 17 वर्षको लागि लगभग 800 जतिले चाहिँ 12 देखि 17 वर्ष उमेरसम्मको फाइजर बच्चाहरूले फाइजर खोप लगाएको अवस्था छ। स्वास्थ्य कार्यालय बागलुङले खोप भण्डार केन्द्रको क्षमता विस्तार गरेसँगै जिल्लामा खोपको मात्रा बढेपछि सहज बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङबाट सुभाष आचार्यको रिपोर्ट। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गत वैशाखमा मन्त्री परिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको सालघारी क्षेत्रमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको हनुमान कन्स्ट्रक्सन प्रणालीले सेन्टरको निर्माणको 90% भन्दा बढी काम पूरा भएको बताएको छ। सेनाको श्री नम्बर 25 बाहिरी भगतपुर ब्यारेकले होल्डिङ सेन्टरको निर्माणको कार्य हेरिरहेको छ। वाहिनीले निर्माण कार्यको अनुगमन तथा सुपरिवेक्षण गर्ने गरेको छ। निर्माणको कार्य ढिलासुस्ती अथवा निर्माणको कुरामा सेनाले विशेष ध्यान दिएर निर्माण कार्यलाई सहजता गर्ने गरेको वाहिनीले जनाएको छ। 29 करोडमा होल्डिङ सेन्टरको ठेक्का पाएको निर्माण कम्पनीले करिब 15.5 करोड रुपैयाँ भुक्तानी लिएको अवस्था छ। होल्डिङ सेन्टर सञ्चालन भएपछि कोरोना संक्रमण नियन्त्रणमा सहयोग पुग्ने विश्वास लिएको छ। बर्जु घटनाको विषयमा छानबिन गर्न सुनसरी प्रशासनले समिति गठन गरेको छ। मंगलबार महोत्सवका क्रममा भएको तोडफोड र आगजनीको घटना छानबिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नरेन्द्र कुमार कार्की, सशस्त्र प्रहरी बल 4 नम्बर गणका डीएसपी मित्रलाल श्रेष्ठ, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी सदस्य रहेको छानबिन समिति गठन भएको छ।
समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। यसैबीच सुनसरी प्रशासनले घटना सम्बन्धमा पत्रकार सम्मेलनको आयोजना गरी बर्जु गाउँपालिकाको कार्यालय पूर्ण दोषी रहेको बताएको छ। महोत्सव आयोजकका रूपमा रहेको गाउँपालिकाले प्रशासनको निर्देशन अटेर गर्दा दुर्घटना भएको प्रशासनले निष्कर्ष निकालेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीको कारण मुलुक पुनः लकडाउन गर्नु परि मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताउनु भएको छ। बुधबार अर्थ मन्त्रालयमा निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा छलफल गर्दै मन्त्री शर्माले सरकारले बन्द तथा लकडाउन गर्न नहुने भन्दै पुनः लकडाउन गर्नु परे मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताउनु भएको हो। उहाँले मन्त्री परिषदमा कोरोना महामारी बढ्दै गएको भन्दै बन्दका कुरा उठ्न लागेकाले बैठकमा बन्दको शब्द नै राख्न नहुने पक्षमा आफू रहेको बताउनुभयो। मन्त्री शर्माले कोरोना महामारी नियन्त्रणको लागि सुरक्षाका विधिहरू कडाइका साथ लागू गरेर भए पनि अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था रहेको बताउनुभयो। हामीले अनुरोध गरेर उहाँलाई आग्रह गरेर त्यो क्षेत्रमा हामीले लगाएका छौँ। हाम्रा प्रयासहरू जारी छन्। त्यस कारणले हामी यो अर्थतन्त्रलाई बिग्रिएर जाने अवस्था नेपालको छैन, त्यो होइन हाम्रो अवस्था। अब कोभिडको कुरा अहिले आउँदा उहाँ मन्त्रीजीले पनि धेरै जोड गर्नु, मैले क्याबिनेटमा धेरै जोड गरेँ। कतै बन्द शब्द पर्ला है त्यहाँ कतै भनेर है, बन्द भने शब्द हटाउनुपर्छ। सचिवले बन्द शब्द त्यहाँ पर्न थाल्यो भन्नुभयो, गएर बन्द भने शब्दै नराखौँ है भनेर एउटा सुरक्षात्मक विधि अप्नाएर जानुपर्छ। अहिले अब चाहिँ अर्थतन्त्रलाई हामीले फेरि बन्द लकडाउनतिर लग्यौँ भने अब चल्दैन, थियो अगाडि बढ्न सक्दैन, अब हामी उठाउन सक्दैनौँ। त्यस कारण निरन्तरतामा लैजानुपर्छ भन्ने। त्यस्तै अर्थमन्त्री शर्माले अहिले अर्थतन्त्रमा नीतिगत तथा संरचनागत सुधारको आवश्यकता रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको बाधक नीतिगत तथा संरचनागत व्यवस्था रहेको बताउनुभयो। अहिले आफूले नीतिगत परिवर्तन गर्न रोजेको भए पनि विरोध भइरहेको अर्थमन्त्री शर्माले बताउनुभयो। मिडियामा हेरिरहेको छु, अर्थतन्त्र समाप्त पारे श्रीलङ्का ठाउँ पुर्याए, कङ्गाल बनाए भन्ने प्रचारबाजी भइरहेको छ। नियोजित ढङ्गले ठुला ठुला मिडियाहरूले यसो गरिरहेका छन्। यो राष्ट्रद्रोह हो कि के हो? होइन, देशलाई कतातिर लैजानु खोजेको भन्ने लागिरहेको छ मलाई। ठिक छ, कतिपय क्षेत्रमा हामी चिन्ता गर्नुपर्ने, सतर्क हुनुपर्ने अवस्था छ, हामीले त्यो गर्दै पनि छौँ। तर सब बर्बाद हो भनेर जनतालाई जुन खालको मनोवैज्ञानिक दिँदैछ, व्यवसायहरूलाई मनोवैज्ञानिक त्रासको फैलाइँदैछ, यो गम्भीर विषय छ, गम्भीर रूपमा हामीले नोट गर्नुपर्ने विषय छ। अर्थमन्त्री शर्माले सरकारले निजी क्षेत्रको हितभन्दा बाहिर गएर कुनै पनि काम नगरेको बताउनुभयो। उहाँले जहिले पनि सरकार निजी क्षेत्रको हितको लागि काम गरिरहेको बताउनुभयो। यथार्थमा हामी जानुपर्छ, सङ्कट पर्दा समाधान गर्नुपर्छ, त्यसमा चिन्ता गर्छ। अर्थ मन्त्रालयले अहिले थोरै देखिएको के हो भन्दाखेरि अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डबाट हामी तल कहीँ पुगेका छैनौँ। 7 महिना 6.8 को वरिपरिमा छौँ। त्यसलाई हामी अलिकति फेरि लाग्छ मलाई 1.5 महिना 2 महिना हामी त्यसलाई अर्को ठाउँ पुर्याइहाल्छौँ। हामीले धेरै किसिमका टुल्सहरू तयार गरेका छौँ। तर यो किन भइरहेको छ? गम्भीर मलाई के लागिरहेको छ भने यो खालको प्रचारबाजी किन भइरहेको छ र त्यसले तपाईँहरूलाई पनि प्रभाव पारेको छ। तपाईँ त अब अलिकति यो सबै कुरा बुझ्नु भएको छ नजिकबाट, तर आम व्यापारीलाई त एउटा खालको समस्या पारेको छ। यो कुराहरू गम्भीर रूपमा हामी सबैले प्रतिवाद गर्न जरुरी छ। यथार्थलाई स्वीकार गर्ने, गलत कुराको प्रतिवाद गर्न आवश्यक छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अर्थमन्त्री शर्माले अहिलेको अर्थतन्त्रको अवस्था यो सरकारको कारण नभएर अघिल्लो ओली सरकारले बनाएको नीतिको कारण भएको बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैंकिङ क्षेत्र अराजक र नाफाखोरी बाटोमा उन्मुख हुँदा व्यवसायी र ऋण लिने वर्ग सङ्कटमा। निकट भविष्यमै देशको सम्पूर्ण व्यावसायिक क्षेत्र धराशायी बन्ने आकलन।
संसदीय समितिले सुनवाई हुने नियुक्ति समावेशी र समानुपातिक बनाउनु पर्ने बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने, संवैधानिक नियुक्तिलाई समावेशी र समानुपातिक हुनुपर्नेमा जोड। स्थानीय निर्वाचनको मिति तोक्न सरकारलाई सकस, संविधानको गलत व्याख्या गरेर चुनाव धकेल्न खोजेको विश्लेषण। सरकारमा रहेका दलहरू डराइरहेको नेकपा एमालेको दाबी। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 3 रुपैयाँ र आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपैयाँ वृद्धि। नेपाल बार एसोसिएसनद्वारा आन्दोलनको स्वरूप परिवर्तन। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्चमा विरोध गर्दै आएको बारले अब भर्चुअल माध्यमबाट आन्दोलन गर्ने। अमेरिकाले अफगानिस्तानलाई कोरोना भाइरस विरुद्धका स्वास्थ्य सामग्री सहयोग गर्ने, पहिलो चरण अन्तर्गत 10 लाख डोज खोप उपलब्ध गराउने। र पहिलो 1 दिवसीय क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिकाको जित। अफ्रिकासँग भारत 31 रनले पराजित। दोस्रो खेल शुक्रबार हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।